नमस्कार मित्रहरू, स्वागत छ इन्टरनेट खबरको यस च्यानलमा एक महत्त्वपूर्ण जानकारीका साथमा। बिहान उठ्ने बित्तिकै खुट्टा राख्नुभन्दा पहिले जमिनलाई हातले किन छुनुपर्दछ? आउनुहोस् मित्रहरू, यसै बारेमा प्रस्तुत छ एक जानकारी। बिहान ओछ्यानबाट उठ्ने बित्तिकै अथवा जमिनमा खुट्टा राख्नुभन्दा पहिले जमिन छोएर हात शिरमा लगाउनु पर्दछ। बिहान उठेर जमिनलाई ढोग गर्नु हाम्रो परम्परादेखि चल्दै आएको संस्कार छ। यो संस्कार धार्मिक परम्पराका रूपमा स्थापित हुनुको पछाडि पनि यथार्थता लुकेको छ। हामीले धरती माताप्रति कृतज्ञता जनाउनको लागि यो परम्परा चल्दै आएको हो। वेदले पृथ्वीलाई आमा भनेर उनको वन्दना गरेका थिए, किनकि हाम्रो शरीर भूमि तत्त्वबाट बनेको छ। भूमिमा उब्जनी भएको अन्न खाएर तथा पानी पिएर हामी बाँचेका छौँ, त्यसैले हामी पृथ्वीप्रति ऋणी छौँ। जमिनमा खुट्टा राख्नु हाम्रो बाध्यता हो, त्यसैले हामीले बाध्यतालाई क्षमा मागेर बिहान सधैँ जमिन छोएर प्रार्थना गर्नु पर्दछ। मित्रहरू, जमिन छुँदा जप गर्नुपर्ने मन्त्र यस प्रकार छ। समुद्र बसने देवी पर्वत स्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्वमे। अर्थात् समुद्र रूपी बन्द्र अथवा कपडा लगाउनेहरू अथवा सबै प्राणीलाई पाल्नका लागि जीवन दिने नदी रूपी दुग्धधाराको जन्म दिनेवाली पर्वत रूपी स्तनवाली हे विष्णु पत्नी, तिमी माथि खुट्टा राख्नुका लागि मलाई माफ गर। मित्रहरू, यो थियो एक जानकारी जसमा बिहान उठ्ने बित्तिकै हामीले खुट्टा भुइँमा राख्नुभन्दा पहिले हातले छुएर आफ्नो शिरमा किन लगाउनु पर्दछ भन्ने बारेमा एक जानकारी। तपाईँलाई कस्तो लाग्यो यो जानकारी? अवश्य पनि आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र सेयर गरेर साथीभाइ तथा आफन्तहरूमाझ बाँड्नुहोला। र यदि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो यस च्यानलमा भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। हामी फेरि पनि नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला इन्टरनेट खबरको यस च्यानललाई।